वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क टार्गेट डेली जीके बिहान जुन 5:30 बजे सधैँ लिएर आउँछु म। त्यस अन्तर्गत आज म धर्म र संस्कृति लिएर उपस्थित भएको छु। धर्म र संस्कृति नेपाल राष्ट्र ब्याङ्क मात्रै होइन कि लोकसेवा आयोगसँग सम्बन्धित हरेक इक्जामको लागि अत्याधिक महत्त्वपूर्ण हुने गर्छ। यसमा कुनै कुनै इक्जाम बाहेक धेरै जसोमा सोधिरहेको हुन्छ धर्म संस्कृति सम्बन्धी एउटा न एउटा प्रश्न। म सुरुबाटै सुरुवात गरेको छु र जम्मै बुकमा तपाईँले ऱ्यान्डम पाउनुहुन्छ यो क्वेसन एन्सरहरू सबैलाई मैले एकै ठाउँमा समेटेर राखिदिएको छु, ताकि हाम्रो जुन वेबसाइट आउँदैछ रिलिज हुँदैछ त्यसको लागि चाहिँ त्यहाँबाट तपाईँलाई पढ्न चाहिँ सजिलो हुन्छ भनेर यो सबै मैले कलेक्सन गरेर एकै ठाउँमा राखेको छु। ऱ्यान्डम नभएर सकेसम्म एकै ठाउँमा हुन्छ। पहिलो प्रश्न रहेको छ, सर्वे भवन्तु सुखिन, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कसिचद् दुःख भाजन। यो मूल मन्त्रलाई व्यवहारमा उतार्ने कोसिस कसले गरेका थिए? शङ्कराचार्यले। शङ्कराचार्यले कुन धर्मको प्रसार गरेका थिए? शङ्कराचार्यले वैदिक सनातन धर्मको प्रचार गरेका थिए। अद्वैतवादका प्रचारक को हुन्? अद्वैतवादका प्रचारक आध शङ्कराचार्य। शङ्कराचार्यलाई कसको अवतार मानिन्छ? शङ्कराचार्यलाई भगवान शङ्करको अवतार मानिन्छ। शङ्कराचार्यको देहावसान कहिले भएको थियो? शङ्कराचार्यको देहावसान सन् 820-32 वर्षको उमेरमा भएको मानिन्छ। बौद्धिक कालमा यज्ञादि गर्दा कुन चिह्नको प्रयोग भएको पाइन्छ? बौद्धिक कालमा यज्ञादि गर्दा षट्कोण र स्वस्तिक चिह्नको प्रयोग भएको मानिन्छ। षट्कोण र स्वस्तिक चिह्नको प्रयोग भएको मानिन्छ। षट्कोणलाई के को प्रतीक मानिन्छ? षट्कोणलाई सरस्वतीको प्रतीक मानिन्छ। सनातनदेखि चलिआएको वेदको सङ्कलन गरी 4 भागमा वेदको विभाजन कसले गरेका थिए? सनातनदेखि चलिआएको वेदको सङ्कलन गरी 4 भागमा वेदको विभाजन गर्ने वेद व्यास हुन्। उहाँलाई दौपायान पनि भनिन्छ। दौपायान पनि भनिन्छ वेद व्यासलाई। वेद व्यासका बुबाको नाम पराशर ऋषि र आमाको नाम मत्स्यगन्ध ऋषि र सरस्वती पनि भनिन्छ उहाँलाई। वेद व्यासको जन्म तनहुको दमौलीमा भएको थियो। तनहुको दमौलीमा वेद व्यासको जन्म भएको थियो। वेद व्यासकी पत्नीको नाउँ पिङ्गला हो। वेदव्यासकी पत्नी पिङ्गला थिइन्। वेदव्यासलाई ग्रन्थकार ऋषि भनेर पनि चिनिन्छ। वेदव्यासलाई ग्रन्थकार ऋषि भनेर पनि चिनिन्छ। वेदव्यास महाभारत, 18 पुराण, 18 उपपुराणका स्रष्टा हुन्। 4 वेद कुन कुन हुन्? 4 वेद ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद। अथर्ववेद भनिन्छ है, अर्थर होइन, अर्थ र ब ब व अनि वेद। हेर्नुहोस् त्यहाँ लेखेको सेम त्यस्तै हो। सामवेद 4 वटा हुन्छ। ऋग्वेद भनेको सबैभन्दा प्राचीन वेद हो। यो यसमा देवी देवताको बारेमा उल्लेख गरिएको छ। त्यस्तै यजुर्वेदमा यज्ञ तथा पूजाको विधिबारे उल्लेख छ। त्यस्तै अथर्ववेदमा समाजशास्त्र, विज्ञान, कृषि विज्ञान, गणित आदि विषयबारेमा जानकारी रहेको छ। र सामवेदमा उपवासको बेला गाइने गीतहरू रहेका छन्। त्यसैले यसलाई सङ्गीतबारे उल्लेख भएको वेद पनि मानिन्छ। गायत्री मन्त्र कुन वेदमा उल्लेख छ? गायत्री मन्त्र ऋग्वेदमा उल्लेख भएको छ। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? गायत्री मन्त्रमा सूर्यदेवको प्रशंसा गरिएको छ। वेदका 6 अङ्ग भन्नाले कुन कुन बुझिन्छ? वेदका 6 अङ्ग भन्नाले शिक्षा, कल्प, व्याकरण, निरुक्ता, छन्द र जोशी भन्ने बुझिन्छ।
सबैभन्दा पुरानो वेद कुन हो? सबैभन्दा पुरानो वेद ऋग्वेद हो। वेदलाई कुन कुन धर्मको साझा ग्रन्थ मानिन्छ? वेदलाई हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ मानिन्छ। सङ्गीतको उत्पत्ति वेदबाट भएको हो। कुन वेदबाट भएको हो सङ्गीतको उत्पत्ति? सामवेद। मैले भने सामवेद भनेको उपवासको बेला गाइने गीतहरू रहेका छन् सामवेदमा, भने सङ्गीतबारे पनि उल्लेख गरिएको छ। त्यही भएर सङ्गीतको उत्पत्ति सामवेदबाट भएको भनिन्छ। वेदमा भएका मन्त्रहरूलाई के भनिन्छ? वेदमा भएका मन्त्रहरूलाई ऋचा भनिन्छ। वेदमा भएका मन्त्रहरूलाई ऋचा भनिन्छ। ऋग्वेदमा कति मण्डल र सूत्र छन्? ऋग्वेदमा 10 मण्डल र 1017 सूत्र रहेका छन्। अथर्ववेद अनुसार इन्द्रको रथ कसले बनाएका थिए? अनुले बनाएका थिए इन्द्रको रथ। ऋग्वेदमा सबैभन्दा बढी वर्णन गरिएको नदी कुन हो? ऋग्वेदमा सबैभन्दा बढी वर्णन गरिएको नदी सरस्वती हो। ऋग्वेदमा सबैभन्दा बढी कसको प्रशंसा गरिएको छ? ऋग्वेदमा सबैभन्दा बढी इन्द्रको प्रशंसा गरिएको छ। अथर्ववेदमा कति मन्त्रहरू छन्? अथर्ववेदमा 6000 मन्त्रहरू छन्। चारवटा उपवेदहरू कुन कुन हुन्? चारवटा उपवेदहरू आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, स्थापत्यवेद गरी चारवटा उपवेदहरू छन्। आयुर्वेदमा लाई प्राचीन स्वास्थ्य विज्ञान पनि भनिन्छ। त्यस्तै धनुर्वेदलाई युद्ध कलाबारे जानकारी दिने वेद मानिन्छ, जानकारी दिने वेद हो। गन्धर्व वेद भनेको गायन कला सम्बन्धी जानकारी दिने वेद हो। स्थापत्य वेद भनेको वस्तुशास्त्र वा वस्तुकला सम्बन्धी जानकारी दिने वेद हो। त्यस्तै आयुर्वेद शास्त्रका प्रवर्तक को हुन्? आयुर्वेद शास्त्रका प्रवर्तक धन्वन्तरी हुन्। त्यस्तै आयुर्वेद विधाको एक शाखा चरक संहिताका लेखक को हुन्? आयुर्वेद विधाको एक शाखा चरक संहिताका लेखक अग्निवेश हुन्। सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो? सबैभन्दा पुरानो धार्मिक ग्रन्थ वेद हो। अब राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयमा धर्म र संस्कृति सम्बन्धी सोधिएका प्रश्नहरू लिएर उपस्थित भएको छु। यसमा पहिलोमा सोधिएको छ, 2066 सालमा वेद, त्रिपिटक र कुरान कुन कुन धर्मका ग्रन्थ हुन्? वेद हिन्दू, त्रिपिटक बौद्ध र कुरान मुस्लिम अथवा इस्लाम भनिन्छ, इस्लामको धर्म ग्रन्थ हो। त्यस्तै दोस्रो प्रश्न सोधिएको थियो 2071 र पञ्चकन्या भन्नाले कसलाई जनाउँछ? पञ्चकन्या भन्नाले अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरीलाई जनाउँदछ। यी नै थिए धर्मबाट मैले ल्याएको आजको लागि प्रश्न। अर्को सेक्सनमा फेरि म जब पार्ट टू लिएर आउँछु यसको धर्म संस्कृति, त्यसमा पनि फेरि कम्बाइन्ड गरेर धेरै कुरालाई एकै ठाउँ राखेर लिएर आउँछु। तपाईँहरूले जसरी बुकहरू पढ्नुभयो भने त्यसमा हेर्नुहुन्छ गौतम बुद्ध कुन वंशका थिए, एउटा दिन्छ शाक्य वंशका थिए। त्यसपछि अर्को क्वेसन हुन्छ रामायणमा कति काण्ड रहेका छन्, अनि 7वटा काण्ड उत्तर। त्यसपछि तेस्रो प्रश्न देख्नुहुन्छ तपाईँले सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो, त्यस्तो हुन्छ वेद। यसरी ऱ्यान्डम वाइजमा हामीलाई सम्झिन गाह्रो हुन्छ, हुन त त्यसरी पनि सम्झिन सकिन्छ तपाईँले बार बार पढ्नुभयो भने, धेरैभन्दा धेरैचोटि पढ्नुभएको छ भने कुनै कुरालाई, कुनै पेजलाई तपाईँले रिपिटेडली 10, 12, 15 चोटि पढ्नु भएको छ भने त्यो पेज तपाईँले इजिली हरेक कुरा ऱ्यान्डम होस् ऱ्यान्डम नहोस् बुझ्न सक्नुहुन्छ। तर जुन मैले यो ऱ्यान्डमलाई एकै ठाउँमा गरेर ल्याएको छु, त्यसले गर्दा के हुन्छ तपाईँलाई, जस्तै कि तपाईँले शङ्कराचार्यबारेमा 4-5वटा क्वेसन आउँछ, त्यसपछि वेदव्यासको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। यी यस्ताले गर्दाखेरि अलिक हल्का सजिलो बनाइदिए मात्रै हो। र तपाईँहरूले धेरैजसोले जिकेलाई ट्रिक वाइज सम्झिन खोज्नुहुन्छ, ट्रिक त छ, केही कुराको त ट्रिक सम्झिन सक्नुहुन्छ। र कतिले तपाईँले सिकाउला म आइडिया दिन्छु, यति चाँडै तपाईँले सिक्न सक्नुहुन्छ, याद हुन्छ, त्यस्तो चाहिँ सम्भव चाहिँ छैन। र अर्को कुरा के हुन्छ भने, तपाईँले जबसम्म त्यो ट्रिक तपाईँले सम्झिनुहुन्छ तबसम्म एन्सर आउँछ, ट्रिक बिर्सिनुहुन्छ एन्सर पनि बिर्सिसक्नुहुन्छ। त्यही भएर ट्रिकबाट नगएर बरु समय लागोस् तर याद गरौँ। कतिवटा वेद? 4वटा। कतिवटा उपवेद? 4वटा।
कुन वेदको नाउँहरू, अब कुनै ट्रिक तपाईँले बनाएर सम्झिन त सक्नुहुन्छ, तर त्यो ट्रिक बिर्सिनु भयो भने तपाईँ एन्सर पनि बिर्सिनुहुन्छ। त्यही भएर आफ्नो दिमागलाई अझ केही नम्बर कतिले रिलेटेड गरेर सम्झिनुहोस्, यसलाई यसलाई रिलेट गरेर सम्झिनुहोस्, त्यो हो एउटा तरिका सम्झिने। तर किन अझ दिमागलाई लोड दिने? सकेसम्म ट्रिकहरूतिर लाग्दै नलाग्नुहोस् के, मजाले जे छ रियालिटीमा याद गर्नुहोस्, दिमागमा ठ्याक्क बसाइदिनुहोस्, ताकि एकचोटिमै तपाईँले अब लोकसेवा मैले भरे लोकसेवा म खाइदिन्छु भन्ने सम्भावना अलिक न्यूनै हुन्छ। त्यही भएर सम्झिराख्नुभयो भने नेक्स्ट टाइम जब पढ्न तपाईँ जानुहुन्छ त्यति बेला त्यो कुरा सजिलो हुन्छ। हस्त, यसका साथै अरू भिडियोहरू लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।